imagekhabar.com। कोरोना महामारीपछि नेपाल खाद्य संस्थानले उपभोक्ता सेवामा विद्युतीय माध्यमलाई प्रभावकारी बनाएको दावी गर्छ। लकडाउनका कारण समस्यामा परेका नागरिकका लागि सहज रूपमा खाद्यान्न आपूर्तिका लागि संस्थानले डिजिटल माध्यम प्रयोग गर्न थालेको हो। कोरोना महामारीले हामीलाई धेरै थुप्रै पाठहरू चाहिँ सिकाएको छ होइन। यही पाठ स्वरूप हामीले चाहिँ खाद्यान्नको सहज आपूर्ति गर्नको लागि चाहिँ एउटा नवीनतम प्रयासहरू पनि गऱ्यौँ हामीले। जस्तो जति बेला चाहिँ देश मा निषेधाज्ञा जारी थियो, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्न सक्ने अवस्था थिएन, त्यस्तो बेलामा चाहिँ हामीले आम जनताको घर दैलोमा नै खाद्यान्नको चाहिँ आपूर्ति सहज गराउनको लागि अनलाइन डेलिभरी चाहिँ हामीले सुरु गऱ्यौँ, यही बिचमा सुरु गऱ्यौँ। नेपाल फुड डट जिओभी डट एनपी हाम्रो आफ्नै फुड पोर्टल हो, अनलाइन पोर्टल। त्यसमार्फत अर्डर गर्नुभयो भने तपाईँहरूले न्यूनतम 2000-15000 सामान मगाउन सक्नुहुन्छ र त्यो हामीले उपत्यकाको यो चक्रपथभित्र र चक्रपथ बाहिर 1 किलोमिटरसम्म फ्री डेलिभरी गर्छौँ र उपत्यकाको लागि तपाईँहरूले सस्तो होटेल र मुकुन्डो मार्फत गर्न सक्नुहुन्छ र यसमा कुनै माध्यममा हाम्रो एक्स्ट्रा चार्ज लाग्दैन। जुन रेटमा तपाईँले यहाँ हाम्रो गोदाममा आएर लिनुहुन्छ त्यही रेटमा तपाईँको घर घरमा। एउटा सरकारी कम्पनीमा पनि यति छिटो रिस्पोन्स गर्दो रहेछ भन्ने छ, किन भन्दाखेरि आज तपाईँले अर्डर गर्नुभयो भने बिदा नपरेको खण्डमा भोलिपल्टै डेलिभर हुन्छ र बिदा पऱ्यो भने जुन अफिस लाग्ने अर्को दिन हुन्छ नि त्यो दिन डेलिभर गर्छौँ हामी। ग्रामीण भेगसम्म खाद्यान्न आपूर्तिको जिम्मेवारी पाएको संस्थानले स्थानीय तह र सहकारीसँग समन्वयमा सुपथ मूल्य पसल सञ्चालनको तयारी थालेको छ। खाद्यान्न अभावलाई चाहिँ एड्रेस गर्नको लागि हामीले खाद्यान्न मौजदतको व्यवस्था मिलाएका छौँ होइन। र अहिलेको अवस्थामा हामीसँग देशभर रहेका हाम्रा विभिन्न स्थानका गोदामहरूमा करिब 20,000 मेट्रिक टन करिब 2,00,000 क्विन्टल खाद्यान्न चाहिँ हामीसँग अलरेडी मौजदतमा रहेको छ। डिजिटल माध्यमको प्रयोगसँगै व्यापारमा समेत वृद्धि भएको छ। यसै गरी कोरोना कहरका कारण अर्को लकडाउन थपिएको खण्डमा वितरणका लागि 2,00,000 क्विन्टल भन्दा बढी खाद्यान्न स्टक राखिएको छ। यसलाई अझै बढाउने तयारीमा संस्थान जुटेको छ। सहकारीको मोडलमा पनि हामीले प्र्याक्टिस सुरु गरिसकेका छौँ। जस्तो गाउँ गाउँमा रहेका सहकारीहरूलाई चाहिँ यो खाद्यान्न बिक्री वितरणमा परिचालन गर्ने, खरिद प्रक्रियामा परिचालन गरेर बढीभन्दा बढी उपभोक्ताहरूलाई चाहिँ राहत पुर्याउने गरी हामीले तयारी गरेको हो। 15-16 सहकारी चाहिँ अलरेडी हामीसँग आबद्ध हुन्छ देशभरमा र यो क्रमलाई चाहिँ हामीले क्रमिक रूपमा विस्तार गर्नको लागि विभिन्न कार्ययोजनाहरू पनि बनाएका छौँ। नेपालका अन्य सरकारी कार्यालयहरूले समेत डिजिटल माध्यम प्रयोग गर्नुपर्ने संस्थानको सुझाव छ। प्रविधिको प्रयोगले छिटो र छरितो प्रभावकारी काम हुने गरेको कर्मचारीहरू बताउँछन्। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ एलबी विश्वकर्मा, काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।